हिजो आजका दिनमा हामी यो परिवर्तित जीवनको बारेमा कुरा गर्दैछौँ, ट्रान्सफर्म्ड लाइफ। येशु ख्रिस्टमा विश्वास गरिसकेपछि जुन प्रकारको परिवर्तन मेरो जीवनमा आउनुपर्ने हो त्यो जीवनको बारेमा हामी हेर्दै आएका छौँ। आज बिहान म यहाँको सामनेमा येशु प्रभुले भन्नुभएको वचन तिम्रो विश्वास अनुसार तिमीलाई होस् भन्ने शब्द धेरै ठाउँमा उहाँले उल्लेख गर्नुभएको छ र त्यो हाम्रो जीवनमा पनि अत्यन्त जोडसँग लागू हुन्छ। जस्तो प्रकारको विश्वास हामीले गरेका छौँ त्यस्तै किसिमको जीवनशैली हामीले प्राप्त गर्नेछौँ। अर्को शब्दमा जस्तो प्रकारको सोच हाम्रो मगजमा छ त्यस्तै प्रकारको जीवनशैली हाम्रो हुन जानेछ। किनभनेदेखि म्यान इज द सम टोटल अफ हिज बिलिफ, मानिसले जे कुरो भित्र विश्वास गरेको छ त्यो कुरो नै उसको जीवनमा हुन आउनेछ। उसको नैतिक जीवन, उसको आत्मिक जीवन, उसको भौतिक जीवन, आर्थिक जीवन, पारिवारिक जीवन, सबै कुराहरू उसको विश्वासमा आधारित हुन्छन् अथवा उसको सोच। विश्वास भन्नु नै तपाईँ र मैले जुन प्रकारको सोच मगजमा विकास गर्दैछौँ त्यससँग सरकार राख्ने कुरो। तपाईँले के सोच्नुहुन्छ? जसै उदाहरणको लागि हामीले धेरै पटक सुन्दै आएका छौँ कि येशु ख्रिस्टलाई विश्वास गर्दैमा जीवनमा सबै कुराहरू ठिक हुन्छ भनेर हामीले सोच्नु हुँदैन। त्यो एक किसिमको विश्वास नै हो। त्यसले के भन्छ भनेदेखि जीवन दुःखदायी छ, संसार दुःखले भरिएको छ, संसारमा आपद विपद छ, त्यस कारण ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसले पनि सुखको आशा गर्नु हुँदैन, दुःख छ। हामी के भन्दैछौँ भनेदेखि येशू ख्रिस्ट यस्तो परमेश्वर हो जसले हामीलाई सधैँभरि सुख दिन सक्दैन। अब हेर्नुहोस्, बाइबलमा तपाईँले उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म पल्टाएर हेर्नुहोस्, परमेश्वरले उहाँका सन्तानलाई, उहाँमाथि विश्वास गर्नेलाई धेरै पटक आफ्नो प्रतिज्ञा गर्नुभयो। यदि तिमीहरू मेरो मार्गमा हिँड्यौ, मेरा वचन पालन गर्यौ भने त्यसपछि तिमीहरूका सबै आवश्यकताहरू म पुरा गर्नेछु, तिमीहरूलाई बाहिर जाँदा आशिष दिनेछु, भित्र आउँदा आशिष दिनेछु। येशु प्रभु स्वयंले भन्नुभयो तिमीहरू के खाउला, के लाउला, के पिउला भनेर संसारको भौतिक कुराहरूको चिन्ता नगर, म तिमीहरूको चिन्ता र फिक्री गर्नेछु र त्यस तिमीहरू चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोज र त्यसपछि सबै थोक तिमीहरूलाई जे आवश्यक पर्दछ त्यो दिइनेछ। प्रेरितहरूले पनि त्यो वचनलाई अझ राम्रोसँग भन्नुहुन्छ कि पौलले 8:32 भन्नुहुन्छ, यदि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई त बाँकी राख्नु भएन भने कि उहाँले तिमीहरूलाई असल चिजहरू दिनुहुने छैन र अवश्य दिनुहुनेछ। अनि त सुरु फेरि पौलले फिलिपीकै पत्रमा भन्नुहुन्छ, मेरा परमेश्वरले तिमीहरूका सबै खाँचोहरू, अभावहरू, आवश्यकताहरू पुरा गर्नुहुनेछ। हर बाइबलका किताबमा हामीले जब पानाहरू इमान्दारितापूर्वक पल्टाउँछौँ भनेदेखि त्यहाँ हामी यस्तो परमेश्वरलाई भेट्टाउँदछौँ जो हामीलाई औधी नै प्रेम गर्नुहुन्छ, जसले हाम्रा जीवनका आत्मिक र भौतिक आवश्यकता जे जस्ता छन् ती पुरा गर्न चाहनुहुन्छ। तपाईँ र मैले ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि तपाईँको आत्मिक जीवनमा पनि विकास आएको परमेश्वर देख्न चाहनुहुन्छ, ख्रिस्ट येशू देख्न चाहनुहुन्छ। तर हामीमा त्यो सेल्फ डिफिटिङ बिलिफ छ। हामीले सुरुमै विश्वास गर्छौँ, होइन, विश्वास गर्दैमा जीवन सबै ठिक हुँदैन, विश्वास गर्दैमा म सधैँ पवित्र जीवन बिताउन सक्दिनँ, हामीले आफैले पहिले नै ममा दुःख आउँछ, ममा कष्ट आउँछ भन्ने विश्वास गर्छौँ। हामी आफैले पहिले नै विश्वास गर्छौँ कि म जहिले पनि पापमै बस्नेछु, म यो खराब आदतसँग सङ्घर्ष गरि नै रहनेछु, म गल्ती गरि नै रहनेछु, अपवित्र जीवन बिताउनै नै पर्नेछ, जबसम्म म मर्दिनँ तबसम्म यो संसारमा एउटा हारेको जीवन नै मेरो भाग्य हो भनेर त्यस्तो प्रकारको विश्वास हामीले अपनाइरहेका हुन्छौँ। तर बाहिर हेर्दाखेरि कतिपटक हामी धर्म कर्मको खोल चाहिँ उडिरहेका हुन्छौँ। त्यसै कारण मत्ती 9:29 येशू ख्रिस्टले 2 अन्धा मानिसलाई यस भन्नुहुन्छ, तिमीहरूले के साँच्चै म आँखा निको पार्न सक्छु भन्ने विश्वास गर्छौ भनेर सोध्नुहुन्छ। तिनीहरूले ज्यू प्रभु हामी विश्वास गर्छौँ।
र त्यसपछि तिनीहरूको आँखालाई छोएर प्रभुले भन्नुहुन्छ तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। मित्र, तपाईँ कस्तो खालको विश्वास गर्दै हुनुहुन्छ, अर्थात् तपाईँको मगजमा कस्तो खालको परमेश्वरलाई विचार गर्नुभएको छ? यीशुमा विश्वास गरिसकेपछि पनि पाप र अधर्ममै बस्नुपर्ने, त्यसैमा परमेश्वरले चित्त बुझाउनुहुन्छ। यीशुमा विश्वास गरिसकेपछि पनि यस्तो परमेश्वर जो तपाईँ मलाई सहायता गर्न सक्दैन, यस्तो परमेश्वर जो हाम्रो संसारमा दुःख छ त्यसकारण मेरो जीवनमा पनि दुःख आउँछ, परमेश्वरले सायद सहायता गर्न सक्नुहुन्न। त्यो कस्तो छ भन्नुहुन्छ भनेदेखि संसारमा दुःख छ अवश्य पनि, तर संसारमा दुःख छ भन्दैमा परमेश्वरलाई पनि त्यो दुःखको मुनि हामी राखिदिन्छौँ। कतिपटक परमेश्वरले पनि हामीलाई त्यो दुःख कष्टबाट मुक्ति दिन सक्नुहुन्न। उहाँ पनि यो संसारकै नियमको मुनि रहेको परमेश्वर, त्यो चाहिँ भौतिक परमेश्वर नै भयो, जसले भौतिक संसारमा रहँदाखेरि आफ्नो भलाइलाई प्रस्तुत गर्न सक्दैन भनेदेखि त्यो भौतिक संसारमा सीमित परमेश्वर भयो। तर हामी चाहिँ संसार र स्वर्ग र पृथ्वी यावत थोक सृष्टि गर्ने परमेश्वर, जसको हातमा सबै कुराहरू सम्भव छन्, अनि सम्भव मात्र नभएर उहाँले आफ्नो वचनबाट पनि त्यो कुरो प्रकाशित गर्नुभएको छ। यीशु प्रभुले मत्ती 7:7 माग त दिइनेछ, खोज त भेटाइनेछ, गजगजाउ त ढोका उगारिनेछ, अनि 7:11 भन्छ कि उहाँलाई खोज्ने उहाँसँग माग्नेहरूलाई उहाँले कति धेरै बढ्ता असल चिज दिन चाहनुहुन्छ। तर हाम्रो विश्वास के छ भनेदेखि परमेश्वरले सायद मलाई दिन सक्नुहुन्न, दियो भने पनि साह्रै गाह्रो होला परमेश्वरलाई, अथवा दियो भने पनि म त्यसको योग्यको पनि छैन। यस किसिमले लिमिटेड बिलिफ, हाम्रो आफैले आफैलाई सीमित गरिदिएको विश्वास आज क्रिस्चियनहरूको मगजमा पनि पसेको छ, किनभने हामीले त्यही कुरो सुन्दै आएका छौँ। बाइबल पढ्छौँ, मत्ती 7:7, 8, 9, 10, 11 पढ्छौँ, तर आँखाले चाहिँ त्यहाँ देखिरह हुन्छ परमेश्वरको वचन, तर कानले चाहिँ त्यही कुरो विश्वास गरेको छ जो हामीलाई सुनाइएको छ कि क्रिस्चियन भइसकेपछि पनि जीवनमा दुःखलाई नै स्वीकार गर्नुपर्छ, क्रिस्चियन भइसकेपछि जीवनमा गरिबीलाई नै स्वीकार गर्नुपर्छ, क्रिस्चियन भइसकेपछि जीवनमा रोग ब्याज आपत विपद दुर्घटना, अनि हाम्रो मगजमा त्यही कुरोले ठाउँ पाउँछ। हो, कुन दिन मलाई अब यस्तो डरलाग्दो रोग लाग्छ? तपाईँको मगजमा यदि डरलाग्दो रोगको बारेमा यस्तै सोचाइ छ भने अवश्य लाग्नेछ। कुन दिन म गरिब भएन भनेछु, खान लाउन पुग्दैन कि मलाई, मेरो छोराछोरीलाई साह्रै आपत पर्छ कि, त्यस्तो खालको सोचाइ तपाईँको छ भनेदेखि अवश्य ती दिन आउने छन्। कुन दिन मलाई नराम्रो दुर्घटना हुन्छ, म कहीँ अचानक मर्छु कि क्या हो भन्ने विचार छ भनेदेखि त्यो हुन जानेछ। त्यसै कारण मित्र, आज म यहाँको सामनेमा के भन्न चाहन्छु भनेदेखि तपाईँको आन्तरिक विश्वास कस्तो छ त्यस्तै हुन जानेछ तपाईँको जीवन। र विश्वास भन्नु नै तपाईँको सोचाइ, हर समय तपाईँ कस्तो सोच्नुहुन्छ, अथवा येशूलाई हिजो अस्ति येशूलाई विश्वास गर्नुभएको थिएन, आज विश्वास गर्नुभयो, ओहो ख्रिस्ट येशू त्यस्तो गजबको परमेश्वर हुनुहुन्छ जसले मेरो जीवन को लागि आफ्नो जीवन सुम्पन्नु भएको छ, त अब त म यस्तो परमेश्वरको छत्र छायामा छु जसले यो संसारको दुःख र कष्टबाट पनि मलाई बचाउनु छ, ममा अब कुनै प्रकारको डरलाग्दो रोग आउने छैन, म मेरा पुरा दिन खाएरै मर्ने छु, किनभनेदेखि म परमेश्वरको मन्दिर, मेरो शरीर परमेश्वरको मन्दिर हो, मेरा दैनिक भौतिक आवश्यकता पनि प्रभुले भन्नुभएको छ, उहाँले सबै म परमेश्वरको राज्य र धार्मिकता जब खोज्दछु भनेदेखि मेरा सारा आवश्यकता प्रभुले पुरा गर्नुहुनेछ, ममा कहिले पनि गरिबी घटी कमी अभाव के खाउँला र के लाउँला भन्ने दिन आउने छैन, किनभने मेरा परमेश्वरले मलाई त्यति धेरै प्रेम गर्नुहुन्छ भने त्यो विश्वास परिवर्तन भयो, त्यो सोच परिवर्तन भएको खण्डमा त्यो व्यक्तिको जीवनमा परमेश्वरले उदेकका काम गर्नुहुन्छ। तपाईँ र मेरो विश्वास अनुसार हाम्रो जीवनमा हुन जान्छ। जस्तै एउटा स्त्रीले होइन मेरो बुढा त मलाई छोड्छ कि क्या हो, अरूसँग लाग्छ कि क्या हो भन्ने स्त्रीको कहीँ न कहीँ त्यस्तै दिन आउँछन्। त्यस्तै प्रकार मेरो श्रीमती अरूसँग लाग्छ कि, तपाईँ र मैले मनमा जे सोच्दैछौँ त्यसले हाम्रो जीवनमा यथार्थ बनाइ छाड्छ। मेरा छोराछोरी बिग्रिन्छन् कि, जहिले पनि डरबाट तपाईँ र म सोचिरहेको छु भनेदेखि त्यो दिन आउन सक्छ, तर
त्यो तपाईँको विश्वास भयो, मेरो जीवनमा छोराछोरी बिग्रिन्छन् होला, मेरो बुढाले मलाई छोड्छ कि, मेरो जीवनमा यस्ता दरिद्र दिन आउँछन् कि, सोचिरहनु भएको छ भनेदेखि त्यो हुन जानेछ मित्रहरू। जसै तपाईँको विवेकले तपाईँलाई दोष दिन्छ। कतिपटक मैले देखेको छु परमेश्वरको राज्यमा धेरै मानिसले गल्ती गरेको छ, त्यो गल्ती कसैलाई थाहा छैन। विशेष उदाहरणको लागि सेवकाईमा आर्थिक हिनामिना कसैले गरेको छ, भ्रष्टाचार गरेको छ, आर्थिक हिनामिना गरेर भ्रष्टाचार गरेर उसले आफ्नो घर जोडेको छ, सम्पत्ति जोडेको छ भनेदेखि विवेकले उसलाई दोष दिइरह हुन्छ, कहीँ कतै मलाई परमेश्वरले दण्ड त दिनुहुन्न, मैले त यो गल्ती गरेको छु, कसैलाई थाहा छैन, मलाई मात्र थाहा छ। त्यस्तो प्रकारको सोच त्यो व्यक्तिमा छ भने त्यसमा आउँछ आउँछ त्यो दिन। तर त्यस्तो स्थितिमा पनि मानिलिउँ कसैले भ्रष्टाचार गरेको छ भनेदेखि, हिजो अस्ति अब लोभमा फसेको थियो तर पश्चाताप गरेर परमेश्वरको सामनेमा गएर हे परमेश्वर माफ गर्नुहोस्, म विश्वास गर्छु तपाईँले मेरा पापलाई क्रुसमा लिइसक्नु भएको छ, अब ममा दण्ड होइन प्रभुको अनुग्रह आउनेछ भने कता कता प्रभुले त्यसलाई दया देखाउनुहुनेछ। धेरै सेवकहरूले गल्ती गर्छन् अनि आफ्नो विवेकले दोष दिएको देख्छन्, अनि परमेश्वरको वचनलाई विश्वास गर्नुको सट्टामा, परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुको सट्टामा उनीहरू आफ्नो विवेकले दोष्याइरहेको कुरालाई विश्वास गर्छन् र त्यो दुःखको दिन पनि आउँछ त्यस्ताहरूको जीवनमा। धेरैले चर्चको जग्गा जमिन खाएर अकालै मृत्यु भएको छ, धेरैको परिवार टाट पल्टिएको छ। धेरै पटक हामीले यस्ता व्यक्तिहरू देखेका छौँ, किनभने हामी भित्रबाट जे विश्वास गर्छौँ त्यो कुरो जीवनमा हुन जान्छ। त्यो हुनुको अर्को एउटा कारण कि परमेश्वरको भलाइमाथि विश्वास गर्न नसक्नुको कारण एउटा के छ भनेदेखि, हामी ख्रिस्ट येशूसँग व्यक्तिगत सम्बन्ध आफै कायम गर्नुको सट्टामा हामीलाई मिडिएटरको मध्यस्थकर्ताको आवश्यकता पर्दछ। अर्थात् हामीले परमेश्वरलाई जुन प्रकारले चिनेका थियौँ त्यो बाइबलीय ज्ञान थिएन। जसै मर्कुस 9 अध्यायको तपाईँले 12-13 पदबाट तल 23-24 पदसम्म हेर्नुभयो भने त्यहाँ एउटा पिताले आफ्नो छोरालाई, बिरामी छोरालाई अथवा भूत लागेको छोरालाई येशूका चेला कहाँ लिएर आउँछ। यी चेलाहरूले येशूलाई विश्वास गर्न यो बुवाले येशू ख्रिस्टमा विश्वास गर्न नसकेको, तर चेलाहरूले गरिदिन्छन् कि भनेर ल्याएर आउँछ। ती चेलाहरूले उसको छोरालाई निको पार्न सकेन, अनि त्यसको केही समयपछि येशू फर त्यहाँ आउनुहुन्छ र येशू ख्रिस्ट आएको देखेपछि दौडेर गएर त्यसले येशूलाई भन्छ, प्रभु ममाथि दया गर्नुहोस्, यदि तपाईँ सक्नुहुन्छ भनेदेखि मेरो छोरालाई निको पारिदिनुहोस् भन्दाखेरि येशू झर्किनुहुन्छ र भन्नुहुन्छ सक्नुहुन्छ भनेर के भनेको, किनभनेदेखि विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अनि त्यसपछि त्यसले भन्छ, हे प्रभु मेरो अविश्वास हटाइदिनुहोस्, ममा विश्वासको वृद्धि गराइदिनुहोस्, म विश्वास गर्छु तपाईँले सक्नुहुन्छ, अनि त्यसपछि प्रभुले उसको छोरालाई निको पार्नुहुन्छ। त भन्न खोजेको कुरो के भनेदेखि, कतिपटक हामीले परमेश्वरको बारेमा सोच्दाखेरि, येशू ख्रिस्टको बारेमा सोच्दाखेरि आफै येशूसँग सम्बन्ध राख्न सक्ने नभएर हामी मध्यस्थकर्ता खोज्न जान्छौँ, पास्टर, प्रचारक, चङ्गाईकर्ता, अगमवक्ता, अरू नै व्यक्तिले प्रार्थना गरिदिँदाखेरि मेरो जीवनमा हुन्छ कि भनेर हामी ख्रिस्ट येशूसँग आफ्नो व्यक्तिगत घनिष्ठता कायम राख्नुको सट्टामा बाह्य कुरामा बढी जोड दिन्छौँ, धर्म कर्ममा त्यसपछि जोड दिन्छौँ, आफ्नै नैतिकतामा जोड दिन्छौँ। ओहो, म राम्रोसँग इमान्दार छु, सत्य बोल्छु, उपवास बस्छु, अनि मण्डलीमा मैले भेटी दशांश दिएको छु, आफ्ना नैतिक कार्यलाई उसले मध्यस्थकर्ता बनाइरहेछ। र कतिपल्ट आफ्ना नैतिक कार्य भएन, आफूलाई विवेकले दोष्याइरहेछ, आफूलाई कता कता ओहो मैले त राम्रो जीवन बिताउन सकेको छैन कि भन्ने विश्वास आएपछि, अनि त्यस्तै प्रकारको अभिषिक्त जनको पछि लाग्छौँ। पवित्र आत्मा के भन्छ, कसैले छोइदिएर लडाइदिएर गर्ने त्यस्तो खालको व्यक्तिको पछि हामी लाग्दछौँ। मध्यस्थकर्ताको पछि लाग्नु नै येशू ख्रिस्टलाई नचिन्नुको एउटा अर्को लक्षण हो। येशूलाई वास्तविक रूपले विश्वास गर्नु थियो तर गर्न सकेन, अनि मध्यस्थकर्ताको पछि लाग्ने व्यक्ति पनि
कहिले पनि परमेश्वरमा ढुक्क भएर बस्न सक्दैन, निर्धक्क भएर बस्न सक्दैन। अनि हरेक सम्मेलनमा हरेक त्यस्तै प्रकारको अगाडि गएर प्रार्थना गर्ने, पश्चाताप गर्ने, लड्ने बजारिने ठाउँ छ भने त्यो पनि जाने, तर त्यसको केही समयपछि फेरि उसको जीवनमा त्यो गलत विश्वासको कारण त्यस्तै प्रकारका परिस्थितिहरू आइराख्छन्। तपाईँले देख्नुहुन्छ कतिपटक विश्वासहरू यस्तो धोकामा परेका छन् कि हरेक शनिबार आइतबार पास्टरले अल्टर कल बोलाउने बित्तिकै उनीहरू अगाडि गइजान्छन्, प्रार्थना पनि गर्छ, पास्टरले फर्केर जान्छन्, फेरि अर्को हप्ता जीवनमा त्यस्तै हुन्छ, फेरि आउँछन्। त्यति मात्र नभएर त्यसपछि यो सम्मेलनमा कहाँ चङ्गाई सम्मेलन हुन्छ कि आत्मिक जागृति सम्मेलन हुन्छ कि पवित्र आत्माका दान वरदानको सम्मेलन हुन्छ कि हरेक ठाउँमा जान्छौँ, प्रार्थना गरिमाग्छौँ, फर्केर आउँछौँ, जीवन फेरि जस्ताको तस्तै। किनभनेदेखि गलत विश्वासले कहिले पनि सही परिणाम ल्याउँदैन जीवनमा। तिमीलाई तिम्रो विश्वास अनुसार होस् भन्ने येशु प्रभुको वचनलाई हामीले स्वीकार गर्न सकेको खण्डमा रोमी 13 अध्यायको 14 पद तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ पनि भनेको छ कि तिम्रो जीवनमा जस्तो प्रकारको ध्यान, जुन कुरोमा तिमीले ध्यान दिएका छौ त्यस्तै हुन जानेछ। त्यस कारण अभिलाषा कसरी पुरा गरौँ भन्ने कुरामा ध्यान दिनुको सट्टामा ख्रिस्ट येशूलाई धारण गर र त्यसपछि तिमीहरूले आफ्ना अभिलाषा पुरा गर्ने छैनौ। तपाईँ र मेरो ध्यान कता छ, अर्थात् तपाईँ र मैले कुन कुरामाथि विश्वास गरेको छौँ। त्यहाँ व्यभिचारका कुराहरूदेखि लिएर संसारका शरीरका अभिलाषा पुरा गर्ने कुराहरू अगाडि उल्लेख गरेर 14 पदमा चाहिँ ती कुराहरूमा ध्यान दिनुको सट्टामा ख्रिस्ट येशूलाई धारण गर, ख्रिस्ट येशूभित्र बस। धारण गर भनेको लुगा जस्तै लगाउनु, ख्रिस्ट येशूले छोपिनु। तर मध्यस्थकर्ता गर्ने मान्छेले ख्रिस्ट येशूलाई लाउने होइन, ऊ त पास्टरलाई लाउने हो कि एकदमै त्यो अभिषिक्त जनलाई लाउने हो कि त्यो अगमवक्तालाई लाउने हो कि, तर त्यो अगमवक्ताले हामीलाई कहिले पनि मुक्ति दिन सक्दैन, त्यो अभिषिक्त जनले पनि हामीलाई मुक्ति दिन सक्दैन। त्यो एकदमै एकदमै चिच्याएर कराएर ऊ तपाईँलाई प्रार्थना गरेर लडाइँ बढाइँ गरिदिने व्यक्तिले पनि हामीलाई मुक्ति दिन सक्दैन, त्यसलाई धारण गर्ने हो भने पनि सम्भव। तर ख्रिस्ट येशूलाई धारण गर्नुभएको खण्डमा त्यो धारण भन्नाले फेरि कस्तो छ भन्नुहुन्छ भनेदेखि फेरि एउटा भौतिक चिजको कुरा त्यहाँ आउन सक्छ। ख्रिस्ट येशूसँग यस्तो प्रकारको घनिष्ठता जो तपाईँभित्र परमेश्वरको बास हुन्छ। परमेश्वरलाई खोज्न हामी बाहिर जाने होइन, परमेश्वर हामीभित्र हुनुहुन्छ। कतिपटक आज ख्रिस्ट येशूमा विश्वास गर्ने प्रभुका छोराछोरीले आफूभित्र हुने परमेश्वरलाई चिन्न नसकेर बाहिर खोजिरहेका छन्, सम्मेलनहरूमा खोजिरहेका छन्, चर्चहरूमा खोजिरहेका छन्। त्यसले हामीलाई मद्दत गर्दैन मित्र, त्यो त धर्म कर्म भयो। धर्म कर्मको आत्माले हामीलाई छोएको छ, विश्वासको आत्मा चाहिँ किन, म परमेश्वरको मन्दिर हुँ, पवित्र आत्मा ममा बास बस्नुहुन्छ, ख्रिस्ट येशु ममा बास बस्नुहुन्छ। गलाती 2:20 पावलले भनेछ अब म होइन तर जुन जीवन म जिउँदछु म ख्रिस्ट येशुमा जिउँदछु, संसारको लागि म क्रुसमा मरिसकेको छु। इट्स नो लङ्गर आई हु लिभ्स बट क्राइस्ट द्याट लिभ्स मी लिभ्स इन मी द लाइफ द्याट आई नाउ लिभ आई लिभ बाई फेथ इन द सन अफ गड हु गेभ हिमसेल्फ फर मी। म अब जुन जीवन जिउँदैछु म एक्लै जिइरहेको छैन, म आफै जिइरहेको पनि होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। गलाती 2:20 ख्रिस्ट तपाईँमा जिउनुहुन्छ मित्र, ख्रिस्ट तपाईँ भित्र हुनुहुन्छ, परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। बाहिर नखोज्नुहोस्, बाहिर खोज्नु भनेको धर्म कर्म हो। मध्यस्थकर्ता खोज्न जानुहुन्छ त्यसपछि, कसैले प्रार्थना गरिदिएर हुन्छ कि भनेर तपाईँ तडपिनुहुन्छ, तर ख्रिस्ट येशू तपाईँ भित्र हुनुहुन्छ। तपाईँ र ख्रिस्ट येशूको त्यो एउटा युनियन घनिष्ठता गजबको छ, त्यसलाई तपाईँ मैले पत्ता लाउनु पर्छ। त्यस्तो किसिमले विश्वास गर्नुभएको खण्डमा त्यसपछि तपाईँ बाहिर जाँदा पनि ख्रिस्ट तपाईँसँग हुनुहुन्छ, भित्र आउँदा पनि ख्रिस्ट तपाईँसँग हुनुहुन्छ, बिस्तरामा तपाईँ सुत्दाखेरि ख्रिस्ट तपाईँ हुनुहुन्छ, बिहान उठ्दा ख्रिस्ट तपाईँसँग हुनुहुन्छ। अनि त्यसपछि त्यस्तो स्थितिमा दुःख कष्ट आइगएको खण्डमा पनि ख्रिस्ट तपाईँसँग हुनुहुन्छ। अनि
त्यो ख्रीष्टको उपस्थितिलाई जब हामी महसुस गर्दछौँ त्यसपछि हाम्रो भित्रपट्टिबाट विश्वास उत्पन्न हुन्छ र भन्छौँ साँच्चै ख्रीष्ट मेरो भलाइ गर्नुहुन्छ, परमेश्वर मेरो भलाइ गर्नुहुन्छ। अब हामी दुःखका दिनको लागि पर्खिँदैनौँ, कस्तो डरलाग्दो रोग लाग्ने हो कि भनेर हामी पर्खिँदैनौँ, मेरो परिवार विखण्डन हुने हो कि भनेर पनि हामी पर्खिँदैनौँ, कुनै प्रकारका शत्रु लाग्ने हुन् कि भनेर हामी पर्खिँदैनौँ। हामी के को लागि पर्खिन्छौँ? ख्रीष्ट मेरो साथमा हुनुहुन्छ, आजको दिन मलाई चाहिने सबै आवश्यकताहरू परमेश्वरको शक्तिले मेरो जीवनमा पुरा गर्नेछ। मलाई उन्नति चाहिएको छ भने उन्नति दिनुहुनेछ, चङ्गाई चाहिएको छ भने चङ्गाई मिल्नेछ, मेरो जीवनमा ज्ञान बुद्धिका कुरा चाहिएको छ भने ज्ञान बुद्धिका कुराहरू आउनेछन्, मेरो जीवनमा के चाहिँ चाहिएको छ त्यो सबै कुराहरू परमेश्वरको शक्तिले नै पुरा गर्नेछ, किनभनेदेखि म विश्वास गर्दछु परमेश्वर मेरो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 23 मलाई कुनै कुराको खाँचो हुने छैन किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ, र केही गरी दुःख कष्टको घाँटीबाट भएर जानु परे तापनि म डराउँदिनँ किनभनेदेखि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लौरो र तपाईँको लट्ठीले मलाई सान्त्वना दिन्छ। अनि त्यसपछि त्यो भजन सङ्ग्रहको अर्को पदले भन्छ शत्रुहरूको सामनेमा परमेश्वरले मेरो निम्ति भोज तयार गर्नुहुन्छ। अब कतिपटक त्यो भजन सङ्ग्रह 23 पढ्नेले 1-6 सबै राम्रा कुरा बिर्सेर मृत्युको घाँटीबाट भएर जानु परे तापनि म भन्ने कुरा छ, त्यो मृत्युको घाँटीलाई मात्र उनीहरूले केन्द्र बनाउँछ। हेर्नुहोस्, परमप्रभु मेरो गोठालो हुन्छ, मलाई कुनै कुराको घटी कमी हुने छैन, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुनेछ, शान्त पानीनिर डोर्याउनुहुनेछ, शत्रुको सामनेमा भोज तयार गर्नुहुनेछ, मेरो शिर उहाँले तेलले अभिषेक गर्नु, मेरो कचौरा पोखिएर भरिएर पोखिनेछ, र जीवनभरि परमेश्वरको दया र भलाइ मेरो पछि लाग्नेछ। यो बिर्सिन्छन्, खालि मृत्युको घाँटीबाट भएर जानेछु भन्ने कुरा सम्झिन्छन्। अनि अब यदि म जीवनमा जहिले पनि मृत्युको घाँटी मात्रै सम्झिरहेको छु भनेदेखि मृत्युको घाँटीमै सीमित हुनेछ जीवन। तर तपाईँ परमेश्वरको त्यो भलाइ, त्यो विश्वासयोग्यता, त्यो सहायता, त्यो पट्टिबाट निस्कने जीवनको फोहरा यीशु प्रभुले सामरी स्त्रीलाई भनेछ, जुन पानी म तिमीलाई दिन्छु त्यो तिमीले साँच्चै खाएको भए जीवनको पानी बगेर निस्कने थियो, तिमी कहिले तिर्खाउने थिएनौ भन्नुभएको छ। त्यसै कारण मित्र, तपाईँ कस्तो खालको विश्वास गर्नुहुन्छ यीशुलाई? के सोच्नु भएको छ यीशुलाई? कसरी सोच्नु भएको छ यीशुलाई? बाह्य परमेश्वर पत्ता लाउन टाढा जाने हो, अथवा तपाईँ भित्र हुनुहुने परमेश्वर हो, तपाईँ भित्र बास बस्ने, तपाईँको शरीर पवित्र आत्माको मन्दिर भएको कारण तपाईँ शुद्ध पवित्र स्वच्छ जीवन जिउन सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुभएको छ? किनभने यीशु प्रभुले भन्नुभएको छ तिमीलाई तिम्रो विश्वास अनुसार होस्। धेरै ठाउँमा 12 रगत बहने स्त्रीलाई पनि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, याइरसलाई पनि बाटोमा आउँछ विश्वास गर सबै कुरा सम्भव छ, मर्कुस 9 पनि त्यो पितालाई विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। तर हामी सोच विचार गर्दैनौँ, जे सुनेका छौँ परमेश्वरमा विश्वास गर्दैमा सबै कुरा ठिक हुँदैन भन्ने सुनेका छौँ, अनि त्यही विश्वास गर्छौँ र जीवन ठिक हुँदैन पनि। तर त्यसको सट्टामा तपाईँले बाइबलका पाना पल्टाउनुहोस्, परमेश्वरका प्रतिज्ञालाई हेर्नुहोस्। अय्युबले पनि त्यस्तै विश्वास गरेको थियो, केही गरी मेरा छोराछोरीले गल्ती गर्छन् कि क्या हो, केही गरी मेरा छोराछोरीले गल्ती गर्यो भने त सायद परमेश्वरको दण्ड पो आउँछ कि क्या हो। जबसम्म अय्युबले आफ्नो जीवनमा हुनसक्ने पाप, हुनसक्ने खतिको बारेमा सोच्दै थियो, त्यस्तै हुन गएको छ, परिस्थितिहरू त्यस्तै बन्न गए। तर अन्तिममा जसपछि उसले फर्केर परमेश्वरलाई हेर्दछ र भन्छ, हो प्रभु, हिजोसम्म त मैले सुनेकोमा त आज म देख्छु तपाईँ साँच्चै अजब गजबको परमेश्वर हुन्छ। जब अय्युबले परमेश्वरलाई हेर्दछ, विश्वास गर्दछ परमेश्वर कति भलो हुनुहुन्छ, उसको जीवनमा दुब्बर आशिष आउँछ। तर जबसम्म उसले आफैलाई हेर्दछ, म धर्मी छु, मैले पाप गरेको छैन, मैले गल्ती गरेको छैन, मैले कहिले पनि गरेको छैन, मेरा छोराछोरीले पनि यस्तो गर्लान् कि भनेर म यस्तो किसिमको प्रिभेन्टिभ प्रकारको धार्मिकता मेरो थियो भनेर उसले जबसम्म आफैलाई हेरिरहेको थियो, उसको जीवनमा दुःखका दिन हटेन। जब जब उसले परमेश्वरलाई हेर्दछ,
उसका सारा प्रश्न पनि सिद्धिन्छन्, उसको स्वधार्मिकता पनि सिद्धिन्छ, अनि उसले म आफैलाई नम्र बनाउन खरानी लाएर अब म पश्चाताप गर्नेछु र नम्र बनाउनेछु किनभने मैले परमेश्वरलाई प्रश्न गर्ने साहस गरेँ। त्यसै कारण मित्र, तपाईँ मेरो व्यक्तिगत जीवनमा कस्तो हुँदैछ आज, त्यो तपाईँको विश्वासको परिणाम हो, तपाईँको सोचको परिणाम हो। परमेश्वरलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ, बाइबल पढ्दाखेरि तपाईँले के विचार गर्दै हुनुहुन्छ, परमेश्वरको बचावटको लागि आफैलाई हुन्छ म दुःखमा ठिक छ प्रभुले सक्नुहुन्न भनेर त्यो विश्वास गर्नुभएको छ भनेदेखि परमेश्वरले जबरजस्ती तपाईँको जीवनमा सुख हाल्नुहुने छैन। तपाईँले जे विश्वास गर्नुभएको छ त्यो कुरो प्रभुले हुन दिनुहुनेछ। त्यो एउटा आत्मिक प्रिन्सिपल हो, त्यो तपाईँले मैले चाहेर पनि बदल्न सक्दैनौँ। जे तपाईँले विश्वास गर्नुभएको छ, जे तपाईँले सोच्नु भएको छ, प्रभुले त्यही हुन दिनुहुनेछ। त आशा छ तपाईँ र म सकारात्मक सोच भएको व्यक्ति, परमेश्वरको भलाइलाई स्वीकार गर्ने व्यक्ति, परमेश्वर तपाईँलाई आशिष दिँदैमा परमेश्वरलाई घाटा लाग्दैन मित्र। तपाईँलाई भोलि गएर सम्पन्नता आयो, तपाईँलाई प्रभुले आर्थिक सहायता दिँदैमा परमेश्वरलाई घाटा लाग्दैन, तपाईँको जीवनमा चङ्गाई दिँदैमा प्रभुलाई दुख्दैन, तपाईँको छोराछोरी उत्तम बनाउँदैमा परमेश्वरलाई अरूको छोराछोरीबाट चोरेर दिनु पर्दैन। कहिलेकाहीँ हामी त्यस्तो प्रकारको विश्वास गर्छौँ कि मैले त यदि धेरै माग्यो भने त प्रभुलाई घाटा पो लाग्छ कि, अथवा प्रभुले कसै अरूबाट चोरेर पो मलाई दिनुपर्ने हो कि। मित्र, परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ, तर तपाईँको सोचाइ कस्तो छ त्यसले निर्धारण गर्छ तपाईँको जीवनमा कति परमेश्वरीय आशिष आउँछन्। लाज नमान्नुहोस् परमेश्वरसँग माग्नको लागि। परमेश्वर प्रशस्त मात्रामा जीवन दिन आउनु भएको छ यस संसारमा, र त्यो प्रशस्तता तपाईँ र मेरो जीवनमा पनि आउन सक्छ यदि हामीले हाम्रो विश्वास परिवर्तन गऱ्यौँ। त्यो लिमिटेड विश्वासहरू, हामीलाई सीमित रेखामा राखेका विश्वासहरूलाई भत्काएर परमेश्वरका असीमित कुराहरूमा हामी विश्वास गर्न सक्छौँ भनेदेखि जीवनमा धेरै ठुलो आशिष तपाईँले पाउनुहुनेछ, रहरलाग्दो जीवन बन्नेछ। आज मैले अलि लामो तानेछु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्, र यो सोच त्यत्तिकै नछोड्नुहोस्। यदि गलत सोच छ भने त्यसलाई तुरन्तै समातेर अनि परमेश्वरको वचनमा के लेखेको छ त्यसअनुसार तपाईँले आफ्नो सोच राख्नुहोस्, र त्यसलाई भन्छ विश्वास। अनि त्यस्तै विश्वास गर्नुभएको खण्डमा उज्जवल भविष्यको विश्वास तपाईँमा छ, सोच छ भने प्रभुले त्यो उज्जवल भविष्य ल्याउन परमेश्वरलाई मेहनत त्यो धेरै दुःख हुँदैन। परमेश्वरमा आनन्दित हौ र उहाँले तिम्रो मनको इच्छा पुरा गर्नुहुनेछ। आशा छ प्रभुले तपाईँहरूको मनको इच्छा पुरा गर्नुहुनेछ, र त्यो इच्छा पुरा गर्न सक्ने परमेश्वरको भलाइलाई हामीले स्वीकार गरौँ। भोलि बिहानसम्म हामी सबैलाई प्रभुले आफ्नो अनुग्रहको छत्रछायामा राख्नुभएको होस्। आजको दिन आनन्दित भएको होस्, र जतिजना आज साँझ यो लाइभ सेसनमा हेर्दै हुनुहुन्छ प्रभुले तपाईँलाई शान्ति र विश्राम दिनुभएको होस्। जय मसीह।